यो जुन भइरहेको छ एक किसिमले राम्रै भइरहेको छ पालिन्जेले जुन गर्नुभएको छ नियम अनुसार गर्नुभएको छ गजबै गर्नुभएको छ राम्रो हो त्यो तर अन्याय पर्छ कसैलाई विनम्र मेरो अनुरोध छ पालिन्जेलाई के हो भन्दाखेरि उहाँले गरेको चिज ठिक छ नो प्रब्लम उहाँले विकास गरिरहनु भएको छ तर विकास सँगसँगै उहाँले टेक्निकल कुराहरू पनि हेर्नुपर्छ लिगल कुराहरू पनि हेर्नुपर्छ जुन यो भइरहेको बालनजीले गरेको काम सही छ तर अब संस्था जुन भन्नु नि बच्चा विद्यार्थी लालाबालाभित्र छन् भन्नुभएको छ नि हो त्यो अनि यस्ता त्यो त बाउलाई दोष जान्छ नि कसै केटाकेटी के दोष व्यक्तिगत तहले त राम्रो काम त गरिरहनु भएको छ होला तर उहाँले भोलिका दिन यो कानुन विपरीत गरेको अवस्थामा चाहिँ उहाँलाई नै गाह्रो हुन्छ मेरो छोरी पढ्दैछ तर बच्चाहरूको अलिकति कुनै ठाउँमा लगेर मात्रै यस्तो गरिदिएको भए हुन्थ्यो तर बच्चाहरूको चाहिँ एकदमै बिचमा पढाइ भएन कि त यो सेक्सन पुरा हुन दिन पऱ्यो होइन यो 8-9 महिना होइन नभएदेखि बच्चालाई काहीँ व्यवस्था चाहिँ गरिदिनुपर्छ बालन साल यो संरचना कसैले लिन्छ मेयरले लिन्छ भने दिने नगरपालिकालाई राष्ट्रपतिले लिन्छ भने दिने जिम्मा तर यो भत्काउँ भन्ने कुरा थियो एकचोटि बालनजीले अलिक हतार गरेर भत्काएको भन्ने फिल लाग्यो क्या हामीले मुद्दा राखिरहेको छौँ मुद्दा पछि कुरा गरौँला भन्दा पनि मान्दै मान्नु भएन यो राजुजीहरूले र महानगरपालिकाले शिक्षिका भनेको 25 जति छन् आश्रयमा बसेका 25 बच्चा बालबालिकाहरू छन् यीलाई के गर्नुहुन्छ उहाँले बालनजीले सुविधासहित दिनुपर्छ जबसम्म कुनै पनि विचाराधीन मुद्दा चलिरहेको छ भने त्यसमा एक त बोल्न पनि पाइँदैन अर्को अर्को भनेको तपाईँको कारवाही पनि गर्न पाइँदैन त्यसको लागि चाहिँ हामीले अवहेलनामा उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ कमसेकम पनि 1-2 वर्षको चाहिँ जेल हुन पनि सक्छ बिहानदेखि पनि हामीले एउटा तपाईँहरूलाई छुट्टै पत्र नै दिएको छौँ दिपक सरले दिनुभएको छ हजुर हजुर अदालतबाट कुनै किसिमको आदेश छ भने ल्याउनुहोस् अहिले भर्खर ल्याउनुहोस् होइन पेपर ल्याउनुहोस् पेपर ल्याउनलाई तपाईँको मैले भर्खर बहस गरेर आइसकेँ सुन्नु न पेपर ल्याउनको लागि त तपाईँको अदालतका आफ्नो कार्यविधि छ ड्यु प्रोसेस ड्यु प्रोसेस भएर आइसक्यो तपाईँको अनलाइनमा हेर्नुहोस् तपाईँहरूले पाउनुहुन्छ तपाईँको पेपर पनि आउँछ तर अहिलेको लागि तपाईँले रोकिदिनुहोस् भनेको कि अहिलेको लागि रोकिदिनुहोस् होइन म पाण्डे सर मैले तपाईँहरूले खालि विनम्र के अनुरोध गरेको भन्दाखेरि हामीले अहिले बहस गरेर आइसक्यौँ स्टेको पनि दिइसक्यो तपाईँहरूले रोकिदिनुहोस् तपाईँले रोकिदिनुहोस् न त भने फेरि ठिक छ अब हामीले यसो छ फेरि हामीले आजको आज अहिले नै बहस गरेर आउँदा बित्तिकै पेपर आइहाल्छ मैले बहस आधारको भने होइन तपाईँलाई तपाईँ चाहिँ नबोल्न तपाईँसँग बोले होइन मैले उहाँहरूसँग कुरा गर्दैछु तपाईँसँग तपाईँ स्थानीय बासिन्दा म पनि स्थानीय बासिन्दा यो रेस्टुरेन्ट मेरै हो मैले पनि कुरा गर्न पाउँछु म व्यक्तिगत भएर पनि कुरा गर्न पाउँछु वकिल भएर पनि कुरा गर्न पाउँछु है तपाईँ एकछिन बसिदिइराख्नु म उहाँहरूसँग कुरा गर्दैछु ठिक छ सरले भनेको कुरा पनि म मान्छु है मलाई फोनहरू पनि आइरहेको छ होइन हामी भर्खर भर्खर बहस गर्दै हाम्रो आज अलिकति ढिला ढिला पनि पेसी सुची चढ्यो पेपर खोजिराख्नु भएको छ नि पेपर पनि हामी तुरुन्तै अब किनभने त्यो अदालतबाट आउँदा बित्तिकै हामीले तुरुन्तै पठाइहाल्छौँ हामी कहाँ पनि आउँदैछ हामी कहाँ म त भर्खर बहस गर्दै गर्दै आइरहेको छु हामीले सुरुमा उहाँहरूलाई ज्ञापन पत्र पनि दियो ज्ञापन पत्र मात्र नदिइकन उहाँहरूलाई पनि हामीले हिजोदेखि नै यसरी मुद्दा चलिरहेछ भनेर हामीले हिजो मुद्दा दायर गऱ्यौँ मुद्दा दायर गरेको कुरा पनि उहाँलाई थाहा छ उहाँलाई सबै कुराहरू हामीले पठाइसकेपछि त्यति मात्र नभइकन हिजो अस्ति पनि हामीले बारम्बार उहाँहरूलाई अहिले हामीले चाहिँ यो सामाजिक अहिले यो मुद्दा हाम्रो सर्वोच्च अदालतमा तपाईँको विचाराधीन अवस्थामा चलिरहेको छ विचाराधीन अवस्थामा चलिरहेको मुद्दालाई कुनै पनि अदालतले या त कुनै पनि निकायले चाहिँ आएर चाहिँ अवहेलना गर्न पाइँदैन हामीले यी चिज चाहिँ महानगरपालिकाहरूलाई पनि भनिसक्यौँ महानगरपालिकालाई हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब यो विचाराधीन मुद्दामा चलिरहेछ अहिले तत्कालकोलाई रोकिदिनुहोस् हामीले जुन दिन हामीलाई यो गैर इलिगल तरिकाले हामीले चलाइरहेको छौँ भने त्यही दिन हामीले चाहिँ हटाउनेछौँ भन्ने त्यो कुरा पनि हामीले उहाँलाई राख्दा पनि उहाँले यो चाहिँ जाँदै दिने हो जस्तो तपाईँ अब कानुनको विद्यार्थीको अध्यता पनि हुनुहुन्छ होइन यो अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दामा यसरी कुनै पनि पक्षले कुनै पनि संयन्त्रले यसरी चाहिँ एक्सन ओरिएन्टेड काम गर्यो भने त्यसको लागि चाहिँ कारवाही हुन सक्ने कानुनी प्रावधान के छ
यस्तो छ हेर्नुस् है सर्वप्रथम त कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले आफ्नो तरिकाले पावर युज गर्न पाउँदैन है कुनै पनि अवस्थामा तपाईको पावर युज गर्न पाउँदैन जबसम्म कुनै पनि विचाराधीन मुद्दा चलिरहेको छ भने त्यसमा एक त बोल्न पनि पाइदैन अर्को अर्को भनेको तपाईको कारबाही पनि गर्न पाइदैन त्यसको लागि चाहिँ हामीले अवहेलनामा उहाँलाई मुद्दा हाल्दा खेरि चाहिँ कमसेकम पनि 1-2 वर्षको चाहिँ जेल हुन पनि सक्छ जेल चलन पनि हुन सक्छ कन्टेम्प्ट अफ कोर्ट भनिन्छ त्यसलाई चाहिँ जस्तो अब हेलना भन्नाले यो अब मुद्दा विचाराधीन रहेको अवस्थामा पनि अथवा स्टे अर्डर जारी भइसकेपछि पनि अब आजको दिन हामीले अघि भक्कर अहिलेको भक्कर खबर पाउँदा खेरि हामीले तपाई मुद्दा विचाराधीन अवस्थामा पनि एक्सन लिएर यो गरे भने त्यो चाहिँ कानुन विपरीत नै हो उहाँले गरेको है र अहिले पनि हामीले स्टे पाइसक्यौँ त्यो खबर आइसक्यो हामीसँग पत्र भनेको तपाईँको अदालतको आफ्नो प्रक्रिया हुन्छ त्यो प्रक्रिया अन्तर्गत पत्र हामीले 4 बजेतिर पाउँछौँ त्यो प्रक्रिया हुनुसम्म पनि उहाँले तुरन्त रोकिहाल्नुपर्छ अहिले हामीले आधिकारिक व्यक्तिले म आफै पनि स्वयं पनि यो भद्रगल्ले संस्थानको चाहिँ लयर भएको भएर म आफै गएँ आफै गइसकेपछि मैले आफै पनि मैले भन्दाखेरि उहाँले यो कुरा मानिदिनुपर्छ अध्यक्षज्यूले बिहानदेखि नै कुरा गरिरहनु भएको छ यो विषयमा चाहिँ हामीले मुद्दा राखिरहेको छौँ मुद्दा पछि कुरा गरौँला भन्दा पनि मान्दै मान्नु भएन यो राजुज्यूहरूले र महानगरपालिकाले है त यति नै भन्दै एकछिन म कहाँ अब तपाईँ अध्यक्षज्यूसँग गफ गर्छु तपाईँ अधिवक्ता उहाँ सिङ्गम कहाँ हाल्नुहुन्छ उहाँ त सिङ्गम हुनुहुन्छ अस्ति मैले एउटा मिम हेरेको थिएँ कि हामी एज अ लयर हामीले अदालतको अब हेलना अदालतको अदालतले भनेको कुरा मान्छौँ उहाँ इन्जिनियर भएर उहाँले अदालतको कुरा मान्नुहुन्न भन्ने जस्तो कुरा चलिरहेछ अब मैले चाहिँ उहाँलाई के भन्छु भने विनम्र मेरो अनुरोध चाहिँ पालनजीलाई के हो भन्दाखेरि उहाँले गरेको चिज ठिक छ नो प्रब्लम उहाँले विकास गरिरहनु भएको छ तर विकास सँगसँगै उहाँले टेक्निकल कुराहरू पनि हेर्नुपर्छ लिगल कुराहरू पनि हेर्नुपर्छ कानुन सङ्गत छ कि छैन कानुन विपरीत छ कि छैन भन्ने कुरा हेर्नुपर्छ यदि उहाँको टिममा चाहिँ लिगल कन्सल्टेन्टको कमी छ भने म आइदिन सक्छु बोलाउनुहोस् म तपाईँलाई राम्रो लिगल एडभाइस दिन सक्छु यही मैले आज भन्थेँ उहाँलाई यही प्रकारले चाहिँ ब्यालेन्स अगाडि बढ्नुभयो धेरै ठाउँमा फस्ने सम्भावना हुन्छ उहाँले अब यस्तै गरिराख्नुभयो भने उहाँले व्यक्तिगत तहले त राम्रो काम त गरिरहनु भएको छ होला तर उहाँले भोलिका दिन यो कानुन विपरीत गरेको अवस्थामा चाहिँ उहाँलाई नै गाह्रो हुन्छ उहाँ आफैलाई नै अवस्था अलिकति गाह्रो चाहिँ हुन्छ होइन अब विकास गरिराख्ने क्रममा चाहिँ अब विकास मात्रै ठुलो कुरा होइन तपाईँको यहाँनिर भन्नुहोस् न यो सदनमा लगभग 300 जनाले रोजगारी पाइरहेछ आज यही भाइ हेर्नुहोस् उसले यहाँ टेलरिङ गरेर बसिरहेछ उसलाई राज्यले इम्प्लोइ दिन सक्छ उसलाई राज्यले इम्प्लोइ त एक त दिँदैन होइन एक त इम्प्लोइमेन्टै दिँदैन रोजगारी नै छिन्छ त्यसमाथि उहाँ जस्तो भाइ त यहाँ धेरै होला नि शिक्षितहरू तपाईँको शिक्षिका भनेको 25 जना जति छन् आश्रयमा बसेका 25 जना बच्चा बालबालिकाहरू छन् यीलाई के गर्नुहुन्छ उहाँले उहाँले सुविधासहित दिनुपर्छ बालेनजीले सुविधासहित यो सबै जसरी प्रक्रिया चलिरहेछ र यहाँनिर 1-2 रेस्टुरेन्ट्सहरू छ यहाँनिर 1-2 यी सबै नाफा लिएको छैन नाफा सबै चिज चाहिँ उसले चाहिँ संस्थानलाई दिन्छ संस्थानले चाहिँ यो सबै चलाइरहेछ यति यति राम्रो चिज भइरहेको अवस्थामा उहाँले गर्ने के हो उहाँले यो चिज पनि त संरक्षण लिएर त्यसपछि संरक्षणमा लिइसकिसकेपछि उहाँले चाहिँ के गर्ने हो राम्रो कामको लागि त लिने होला नि हामीले अलरेडी राम्रो काम गरेका छौँ हामीले नराम्रो काम गरेको छँदै छैनौँ त नमस्ते हजुर शुभ नाम रमेश खड्गा अब यहाँ भद्रकुमारी घले यो सदनभित्र सेवा सदनभित्र जसरी डोजर चलिरहेछ आज यो सम्पूर्ण परिदृश्यलाई तपाईँले एउटा आम नागरिकको हैसियतबाट हेर्दा कसरी देखिरहनु भएको छ अलिकति यो दुःखलायक नै देखेँ दुःखदायक नै देखेँ मैले किन भन्दा फेरि मैले 2 दिन अगाडि भद्रकुमारी आमाको कुराहरू सुनेको थिएँ मैले इन्टरभ्यू 1-2 उहाँले के भन्न खोजिरहनु भएको थियो भने यो जुन जग्गाहरू छ 5.5-6 रोपनीको कुरा गरिरहनु भएको थियो उहाँले चाहिँ यो जग्गामा जुन संरचनाहरू छ स्कुलहरू छ मैले वृद्धहरू ल्याएको छु गरिरहेको छु यो संरचना कसैले लिन्छ मेयरले लिन्छ भने दिने नगरपालिकालाई राष्ट्रपतिले लिन्छ भने दिने जिम्मा तर यिनीहरू भत्काउँ भन्ने कुरा थियो एकचोटि बालाजीले अलिक हतार गरेर भत्काएको भन्ने फिल लाग्यो क्या मान्छेले उहाँलाई धेरै प्रशंसा गरे हामी पनि युवाले गर्छन् भन्ने त आश थियो हिजो तर यो कामले चाहिँ अलिकति बालनको इमेज गिर्ला कि भन्ने फिल मैले गरेको छु उहाँको जुन सल्लाहकार टिमहरूबाट अलिक सल्लाह राम्रो भएन कि भन्ने फिल गरेको छु मैले किनभने वृद्ध आमा हुन् किरामे चौरानी बसेको मान्छे अब नेपालीको सरदार आयो भनेको 1900 भनौँ 2-3 वर्ष थियो 2-3 वर्षको लागि यो चिजलाई बचाएर राखिदिएर पछि पार्कै बनाएको पनि हुन्थ्यो नि 2-4 वर्ष बेसी पनि अहिले त्यस्तो हतार गर्नुपर्ने आवश्यक थिएन योभन्दा अगाडि त्यो थापाथलीको सुकुम्बासी बस्तीमा पनि डोजर लगाउनका लागि नगर प्रहरीसहित डोजरसहित त्यो टिम नै गएको थियो त्यहाँ गृह प्रशासनले सहयोग गरेन र विशेष गरी नेपाल प्रहरीले गृह प्रशासनको आदेश नहुँदासम्म सहयोग नगर्ने भनेर त्यहाँ गरेन र त्यहाँ सुकुम्बासी टोल हटाउन सक्ने बस्ती हटाउन सक्ने त्यो स्थिति चाहिँ महानगरको रहेन
तर आज यहाँ जसरी यो भद्रकुमारी घले सेवा सदन भित्र डोजर चलाइन हता केन्द्र सरकार देखि प्रदेश सरकार सम्म सबै मौन देखिन्छन्। आखिर यो के भइराछ त आम नागरिकले देख्दा के देख्नुहुन्छ? राजनीतिक कर्मीहरुले अनि यो देख्दा के देखिन्छ भने अब भद्रकुमारी भनेको एकजना व्यक्ति अथवा संस्था खोल्न उहाँले चलाएको यो भयो अथवा त्यहाँ सुकुम्बासी एरियामा किनभने सबै राजनीतिक दलका कार्यकर्ताहरू बसिरहेछन्, सबै राजनीतिक दलले समस्या गरेर कार्यकर्ताहरू भोटर ब्याङ्कको रूपमा राखेका छन्। त्यो कारणले त्यहाँ उनी असफल भए। अब यहाँ मान्छे कोही बोलेन, भोट ब्याङ्क थियो, त्यो कारणले त्यो उसलाई अब चुनाव जित्ने आधार भएको कारणले चाहिँ त्यहाँ उनले हट्न सकेनन्। र यहाँ चाहिँ अब को बोल्ने र अब कोही बोलेन, यहाँ वरिपरिका मान्छेले के फिलिङ गर्यो भने यहाँ भत्काए पार बनाइन्छ भनेपछि के हुन्छ भने मान्छेले आफ्नो स्वार्थ हेर्छ। तर वास्तविक कुरा के बुझ्नुपर्छ भने यहाँ सयौँजना विद्यार्थी पढेका छन्, गरिबका छोराछोरी, उनीहरू त अहिले अब कहाँ पढ्ने यतिखेर गएर, अब अलिक अब महँगो ठाउँमा जानु पऱ्यो, यहाँ सस्तै पढाइदिएको थियो होला। अब अनाथहरू पनि देख्यो, दुई चारजना बुढाबुढी वृद्ध पनि देख्यो। यो बास बसिरहेको मान्छेहरूलाई यसरी हटाउनु चाहिँ अलिक राम्रो गरेनन् कि बालनले, बालनका टिमले पनि राम्रो सल्लाह दिएनन् कि यो चाहिँ कुरा भन्ने फिल लाग्यो। योभन्दा अगाडिको कामहरू बालनको मलाई राम्रै लागेको थियो, तर अहिले आएर अलिकति यो चाहिँ मिस्टेक हो भन्ने लाग्यो। बाबु राजनीतिक कर्मीहरूलाई पनि थाहा छ, गृहमन्त्री स्वयं नारायणकाली श्रेष्ठलाई पनि थाहा छ भद्रकुमारी घले भनेको को हो र तिनले सञ्चालन गरेको विद्यालय कस्तो छ भन्ने कुरा। तर यतिका बावजुद पनि रोक्ने कुनै प्रयास भइरहेको छैन, आखिर कहाँनिर उनीहरूको होइन राज्य संस्थालाई संस्थालाई किन बोल्दैन राज्यहरू भने यो कुरामा के हुन्छ भने अब अहिले के छ भने अस्ति एकचोटि बालनको विरुद्धमा बोल्दा चुनाव हार्ने यहाँ नेताहरू पनि देखियो नि, जस्तै महेश बाँदेहरू जस्ताले चुनाव पनि हारे भन्ने हल्ला भन्छ। यो कारणले मान्छेले बोल्दैन, तर मान्छे पनि बेकु छौँ, हामी जनता पनि कहाँ गतिलाई थाहा हुन्छ। यो कुरामा हामी पनि मेयरलाई भेटेर एकचोटि डेलिगेसन गरेर सबैले यसो गरौँ भन्न त हामीले पाउँथ्यौँ होला नि त, खोइ हामी कुन जनता गरेर उठेनौँ नि हामीले पनि। यो यस्तो एउटा संस्था हो, अहिले मान्छे पढिरहेका छन्, गरिबका छोराछोरी अनाथहरू बसिरहेका छन्, जनता यस चिजलाई संरक्षण गरेर दुई चार वर्ष वृद्ध आमा छिन्, एक दुई वर्षमा मर्लिन्, त्यसपछि बनाऊ पार्क, अहिले यही कुराले यही पीडाले ती आमै मरिन् भने त यो पनि नराम्रो हुन्छ बालनजीलाई भन्ने फिल गर्नु पर्थ्यो। उहाँको टिमको साथीहरू पनि सल्लाह राम्रो दिन भन्ने फिल लाग्यो मलाई, पनि हुनसक्छ मान्छेलाई त्यस्तो फिल लाग्यो मलाई। अङ्कल थोरै तपाईँलाई पनि बोलाएँ मैले, हजुर के कुरा होला यो अहिले जसरी यो भद्रकुमारी घले यो सेवा सदनभित्र डोजर चलिरहेको छ, विद्यार्थी छ त्यहाँ, पाठशाला छ, लाइब्रेरी छ, त्यहाँभित्र चाहिँ बौद्ध गुम्बा छ, सबै कुरा छ होइन, तपाईँ देख्नु भएको छ। हजुर, आम नागरिकको नजरले हेर्दाखेरिमा तपाईँको सुनाम दिनुहोस् पहिला परिचय, तपाईँले हेर्दा कसरी हेर्नु भएको छ? मेरो नाम किशोर घिमिरे होइन, तर यो जुन भइरहेको छ एक किसिमले राम्रै भइरहेको छ। अब प्रति जग्गामा भन्ने जुन आइरहेको छ कुरो त गभर्मेन्टले हेर्ने कुरो हो, भालिन्जीले जुन गर्नुभएको छ नियमअनुसार गर्नुभएको छ, गजबै गर्नुभएको छ, राम्रो हो त्यो। तर अन्याय पर्छ कसैलाई, अब धान पिस्दाखेरि घुन पनि पिसिन्छ भने जस्तो, तर सही पैसा गभर्मेन्टले छुट्याउने हो। बालिन्जीले गरेर काम त उहाँले देखेको प्रति जग्गामा पुरा बनाएको छ, त्यो त तोड्नै पऱ्यो। संस्था गरौँ या सेवै गरौँ या धर्मै गरे पनि त्यो त कर्म कमाएर धर्म गर्ने हो, भनेपछि कानुन अन्ध हुन्छ, शासक क्रूर हुन्छ। एक्ज्याक्टली, कानुनमा त पट्टी बाँध्दै हुन्छ नि त होइन, उसले त हेर्ने त के नियम कानुन हेर्ने हो, नियममा के छ त्यही गर्ने भयो। त्यो हिसाबले उहाँले गरेको सही छ, तर गलत पनि भन्छन् मान्छेले, छुट्टै कुरा हो। तर उहाँले गरेको शासक र जनप्रतिनिधिमा फरक छ नि, छ कि छैन तपाईँले? होइन, जनप्रतिनिधिमा शासकले आफ्नो हेर्ने शासन गर्छ, जनप्रतिनिधि सेवा गर्छ। होइन होइन, शासक जनप्रतिनिधि बनाएकै जनताले हो, जनप्रतिनिधिलाई शासक बनाएको कसले? जनताले हो नि, होइन भनेपछि त सबै समानताले हेर्नु, सबैले हेर्नु पऱ्यो नि त। शासक शासक हुन्, जनप्रतिनिधि जनप्रतिनिधि, जनप्रतिनिधिले शासक बनायो नि त। कृपया मैले तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तो त्यो विद्यालयभित्र गएर हेर्नु भने अहिले पनि 200 जनाको संख्यामा त्यहाँ टुरा बालबालिका छन्, अनाथ बालबालिकाहरू छन्, निम्न आय स्तर भएका, मुलुकको चाहिँ पूर्व मेजीदेखि पश्चिम महाकालीसम्मका त्यहाँ विद्यार्थीहरू छन्, त्यो बुझेँ, अबोध अनुहारहरू छन्। होइन, त्यो बुझेँ मैले, तर त्यो त ती लाला बाला होइन, त्यो त होइन, होइन, नियम कानुन भने सबैतिर चाहिँ चल्छ नियम कानुन। अब चाहिँ मैले पहिले कुनै सेवा नै गर्ने हो भने परिधिभित्र बसेर गर्नु पऱ्यो नि त, भविष्यहरू कुनै यो भविष्य बिगाऱ्यो कसले भन्दाखेरि, त जसले गर्यो त्यसलाई नाममा गयो नि त। होस् त, ल, भद्रकुमारी घलेले विद्यालय सञ्चालन गर्नुभयो, त्यहाँ विद्यार्थीहरू पढ्न आए, ती बालबालिकाको दोष त होइन? होइन होइन, बालबालिका दोष भनेको छैन, जसले त्यो संस्था चलायो, त्यो त बालबालिकाको दोष हो। त्यो त सुरुमा जसले संस्था क्रिएट गर्यो भनेर, जस्तै मेरो छोरो बिग्रियो भने त सबै दोष त मलाई पहिले जान्छ नि त, छोरामा जान्न नि। एक्ज्याक्ट, छोरा कति के गर्यो, यो दुनियाँमा आयो, पढायो, उनले पढाइदिए ठिक छ, तर दोष त मेन मान्छेले जान्छ नि, गले गलत गरे नगरे, गलत गरे नगरे भन्ने कुरो त माथि हेर्ने हो। गभर्मेन्टले सेवा गर्ने प्रयत्न गर्यो, त्यस कुनै दोष होइन, होइन, सेवा नि परिधिभित्र बसेर गर्नु पऱ्यो नि त। घले यहाँ खनेर पेट्रोल निक्लिन्न, सेवा गर्ने प्रयत्न, होइन होइन, यहाँ खनेर पेट्रोल निक्लिन्न नि त, निक्लिन्छ पेट्रोल निक्लिन्छ, सही तरिकाले खन्नु पऱ्यो, सही तरिकाले गर्नु, बल्ल त्यसको उजागर हुन्छ नि त। दुनियाँ संस्था दुनियाँ गरिरहेछ,
मदर टेरेसाले के गरे महात्मा गान्धीले के गरे भन्नेमा त्योमा कति जोड्न मिल्दैन उहाँले आफ्नो प्रतिमा ल्याएर गर्नु अब ठाउँमा छ तर जुन यो भइरहेको बालनजीले गरेको काम सही छ तर अब संस्था जुन भन्नु नि बच्चा विद्यार्थी लालाबाला भित्र छन् भन्नुभएको छ नि हो त्यो भने यस्ता त्यो त बाउलाई दोष जान्छ नि कसै केटाकेटी के दोष त सृष्टिकर्ताले सृष्टि गर्ने बेलामा सोचेर गर्नु पऱ्यो त्यसो होमखाडीमा हालेर त काम छैन नि मैले यहाँलाई प्रश्न गर्छु यहाँले बडो सान्दर्भिक कुरा गर्नुभयो शिक्षा स्वास्थ्य रोजगार लगायत कासबास कपासको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ सरकारले गर्नुपर्छ भनेर संविधानमा प्रतिपादन गरेको छ अब त्यो राज्यभित्रको एउटा अङ्ग त बालेन शाहले सञ्चालन गरेको काठमाडौँ महानगरको स्थानीय सरकार पनि पर्छ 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 एकदम पर्छ अहिले जुन बालेनजीले जुन अहिले बालेनजीको नेतृत्वमा जुन भइरहेको छ सबैतिर त्यही भएर हेर्नु त पोखरामा डोजर चल्यो पहिला चलाएको थियो डोजर चलाउनु डोजर चल्नु भने डोजर चल्नु होइन भन्नु डोजर चल्ने भनेको विकृतिलाई हटाउनुलाई त्यो त एउटा मिडिया डोजर भयो मिडिया एउटा डोजर भयो मिडियम भयो त्यो एउटा विज्ञान त अब पराल भन्दा डोजरै चाहियो नि त्यो अहिले नेपाल अधिर चाहिँ तपाईँ आफै हेर्नु नेपाल अधिर पहिला यत्रो नेताहरू कहाँ सुते चाहिँ के भइरहेको थियो अहिले बालनजीआइज्यू किन भयो त आज सांसदमा तपाईँको चाहिँ नि लाइभली बालनजीले जुन निकाले हो नि लाइभली त्यो सबैले किन निकाल्न थाले त भनेको यो सब यही हो एउटा शिक्षा दिने मान्छे एउटा चाहियो अब अहिले भोलि तपाईँले कुनै पनि जग्गा सरकारी जग्गा मिल्दा पाँचवटा सोच्नुहुन्छ अब तपाईँले अब अहिले मन पर्ने हुँदैन मैले भन्न खोजेको चाहिँ यो अवैध संरचनामा डोजर चलाउनु आफ्नो पाटो रहला त्यो कानुनी पाटो रहला त्यसप्रति टिका टिप्पणी रहेन त्यसप्रति आलोचना पनि रहेन एक्ज्याक्ट तर जुन अवैध बालबालिकामाथि डोजर चलाइँदैछ त्यो चाहिँ भन्दैछु शासकले गर्ने काम हो कि भन्ने त्यही भन्दैछु अवैध बालबालिका चलाएन तपाईँको छोरो बिग्रियो भने दोष कसलाई जान्छ तपाईँको छोरी बिग्रियो भने त्यस्तो तपाईँलाई जान्छ नि त जन्माएको तपाईँले हो नि त हो भने यो नाम कसैको म लिन्न यो कसले बनायो त्यसमा दोष जान्छ नि त जति तपाईँले बालुमा पानी हाले जस्तो गर्नु भएन नि त तपाईँ जुन गरेपछि परिधि पुऱ्याएर सेवामूलक गर्नुहोस् तर परिधि पुऱ्याएर तरिकाले गरे पनि त्यो लाग्छ टाउको औषधि नाइटा लाएर भएन नि त होइन खाने बेलामा सोचेर खानु पऱ्यो नि त कहाँ लाग्छ भन्ने कुरो त्यो त बुझ्नु पऱ्यो त्यो त हेर्नुहोस् त नियम कानुनमा हिँड्ने पऱ्यो जनता बराबर हुन् सेवाकर्मी हुन् जोसुकै ठाउँमा छ होइन तर बराबर नि तँसाल मेम्बर यति भन्नु हजुर तर फ्याक्टर चाहिँ हामीले यो सडकमा बसेर टिका टिप्पणी गर्न र यत्रो काम गरेको होइन यो आजको कुरा होइन सडकमा बसेर होइन हामी सांसद जान सक्दैनौँ हामी जनताले सडकमै बसेर बोल्ने हो त्यो बोल्ने हाम्रो पर्ने जस्तै बालिन साले बुझे आज हेर्नु त काठमाडौँ कुन चाहिँ पिच बाँकी छ भनेको बनाइ छ नि त एक साल पनि भएको छैन भनेको बनाइ छ नि त उहाँले कोसिस गरिरहनु भएको छ नि त जनताले सडकबाट भन्ने सांसद हामी जान सब फुर्सदै छैन हामीलाई हामी काम पनि सांसद गर्ने सांसद भनेको छैन भने जसरी पचासौँ वर्षदेखि भद्रकुमारी गरेर जसरी सेवा गर्नुभयो हामीले ठ्याक्क आलोचना गरिदिनु सजिलो होला होइन त्यही त भन्दैछु नि त तपाईँ होइन तपाईँ जति राम्रो भए पनि तपाईँ छोरो बिग्रियो भने दोष तपाईँको जान्छ तपाईँले बेगा तपाईँ छोराछोरी बिग्रिन्छन् दोष त छोराछोरी तपाईँ जान्छ हो त्यो हिसाबले मिलाएर गर्दाखेरि बेटर होला पीडित छन् बच्चाहरू यो त्यतिकै पैसा ल्याएको छैन त्यसमा किन पीडित मान्छेलाई पीडित तरिकाले गर्नुपर्ने परेको परेन किन बालेसाले गर्नुभयो ठिक छ यो सार्वजनिक हो उहाँले ऊ गर्नुभयो तर यो कति पैसा लाग्छ यो बनाउनको लागि कति पैसा उहाँले त हेर्नु पऱ्यो नि जति मान्छे यहाँ बसेको छन् उसलाई अब एउटा कुनै ठाउँ लगेर ठिक छ होइन उहाँको भनाइमा मास्कको म भनेको उहाँको म सहमत छु तर यो गरिबहरू भाडा तिरेर बसेर घरमा चाहिँ लाने चाहिँ भत्काउनु चाहिँ आउने उहाँले भनेको एउटा कुरो के भन्दाखेरि अस्ति भने कति 12 रोपनी भन्छ 9 रोपनी उहाँसँग 5 रोपनी छ कति 6 आना जग्गा कति छ 5 रोपनी मेरो कहाँ पर्छ त सुकमाचीभित्र पर्छ भन्नु सुकमाची होइन एकछिन पर्नु पर्छ तपाईँ 6 रोपनी जग्गाको पुर्जा देखाउनु त ल हामी पनि हेर्न तयार छौँ नै उहाँको 4 कुरा चाहिँ जस्तो त्यो विद्यार्थीहरूको समुचित व्यवस्थापन नगरिकन त्यति विद्यार्थीहरूलाई चाहिँ त्यो पढ्ने वातावरण अर्को ठाउँमा व्यवस्थापन नगरिकन भत्काउनु हुन्थेन भन्ने चाहिँ तपाईँको होइन एउटा कुरो त हामीले पैसा उयो विद्यार्थीहरूले कसैले पनि पैसा दिएको छैन नि त 200-300 दिँदाखेरि विद्यार्थीलाई स्थापना गरेर बालनशाले त एउटा गर्नु पर्थ्यो नि ती राखेर गर्नु पर्थ्यो क्या किन विद्यार्थीमा त्यो त सार्वजनिक जग्गा बनाएको छ सार्वजनिक स्कुल हो त्यसलाई त अब त्यसलाई प्रयोग गरेर कसरी गर्ने त अस्ति भने सार्वजनिक जग्गा अब त्यो स्कुल हेरेर सबैले फ्री भने भनेको छ नि त फ्री गर्दाखेरि त्यसलाई चाहिँ स्थापना गरेर गर्नु पर्थ्यो नि जस्तो यो घर बनाएको छ यो कति उसको पनि अब त कति भन्दा त्यो स्कुलको पनि एउटा कुरा लगानी ऊ छ होला बिल्डिङ बनाएको होला केही पैसा त लिएको होला त्यसो नलिएको भन्नु न केही पैसा त लिएको होला किनभने छैन भने भन्दिनँ क्या
तर लिदाखेरि पनि उले चाहिँ कसरी स्थापना गर्ने कसरी व्यवस्थापन गर्ने त्यो तरिकाले सोच्नु पर्यो नि त हो कि हैन पहिला व्यवस्थापन नगरिकन नगरिकन डाइरेक्ट उयो यो चाहिँ मिल्दैन जस्तो लाग्छ मेरो मनमा है अनि तपाईको के छ टेन्सन मलाई त केही नि थाहा छैन यो बारे यहाँ एउटा स्कुल भत्काइदै छ त्यही भएर नजिकै भएकोले हामी हेर्न आएको मात्र कुमारी घले भनेर चिन्नु भएको सुनेको थियो पञ्चायत कालको मन्त्री हजुर सुनेको थियो सुनेको थियो तर केही यो बारेमा केही थाहा छैन तर हाम्रो पनि बच्चा छ यहाँ चाहिँ होइन मेरो छोरी पढ्दैछ तर बच्चाहरूको अलिकति कुनै ठाउँमा लगेर मात्रै यस्तो गरिदिएको भए हुन्थ्यो तर बच्चाहरूको चाहिँ एकदमै बिचमा पढाइ भएन कि त यो सेक्सन पुरा हुन दिन पऱ्यो होइन यो आठ नौ महिना होइन नभए पनि बच्चालाई कहीँ व्यवस्था चाहिँ गरिदिनुपर्छ बाल्ने साल न यतिकै मेरो छोरी फाइभमा पर्छ छोरी छोरी हजुर कति महिनाको मन्थली कति मन्थली फी त छैन धेरै 2100 छ फाइभको अब किनकि हामीहरूले गर्दा चाहिँ गरिबको बच्चाहरू उता पश्चिमतिरको बच्चाहरू राखेको छ नि त यहाँ होस्टेल तिनीहरूको लागि चाहिँ हामीले अलिअलि फी तिरिरहेको हो क्या यहाँ चाहिँ त्यस्तो धेरै अरू स्कुल जस्तो धेरै छैन यहाँनिर भनेपछि तपाईँहरू सहजै चाहिँ त्यो दिन सक्ने चाहिँ फी छ हजुर त्यो हामी यति तिर्न सक्छौँ हामी चाहिँ होइन यति यति भनेको त मामल्ली हो नि त भित्रको पढाइ वातावरण कस्तो थियो वातावरण ठिकै छ यहाँनिरको राम्रो छ ठिकै छ पढाइ तपाईँहरूको पनि मन कटक्क खाएको छ हेर्नु बच्चाहरू अहिले कस्तो निराश छ त्यहाँनिर भित्र गएर हेर्नुहुन्छ भने बच्चाहरू यति सानो सानो मुख छ बच्चाहरूको भनेदेखि त्यो बच्चाहरूको नि त भविष्य सर्नु उहाँले हेर्नु पर्थ्यो नि त यो त यो कति वर्ष भयो 58-57 वर्षको स्कुल हो यो होइन पहिलादेखिको स्कुल हो यो अहिले व्यवस्था पनि नगरिकन भत्काउनु चाहिँ पाउनुहुन्नथ्यो उहाँले यो बच्चाहरूको कि भविष्य हेरिदिनु पऱ्यो उहाँले होइन अब यो फाइभको त ल हामीले जहाँ अहिले भर्ना लिन्छ होइन 19 बच्चाहरू के गर्छ त भन्नुहोस् त हजुरहरूले भन्नुहोस् न कहीँ लिन्छ अहिले भन्नुहोस् त ल भन्नुहोस् शिक्षामा एकदमै यो एकदम दबाब भयो भएन तर यो चाहिँ भएन यति चाहिँ भएन होइन किनकि यो त उहाँले पनि त कुन स्कुल पढेर त यति ठुलो मान्छे बन्नुभयो इन्जिनियर बन्नुभयो मेयर बन्नुभयो कि भन्नुहोस् न तर दिदी यो देश त गरिबहरूको देश होइन गरिबलाई बाँच्न सहज छैन यो देशमा छैन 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 त छैन छैन अब चाहिँ छैन किनकि गरिबले खानु खानै नपाउने बस्नै नपाउने त होइन नि बासै उठाइदिएपछि त कहाँ जान्छ ल भन्नु त अहिले कि त यो एक महिनासम्मको टाइम दिएको भए पनि त कहीँ गएर उनीहरूले बस्नु पाउँथ्यो कोठा पाउँथ्यो अहिले भन्नु बित्तिकै काठमाडौँ कहाँ पाउँ कोठा पाउँछ ल भन्नुहोस् त कहिले काहीँ लाग्दैन हामी गरिब भएकाले समय दिएको दिनमा कहाँ जान्छ तपाईँलाई हजुर कहिले काहीँ लाग्दैन तपाईँलाई हामी गरिब भएको कारणले गर्दा यस्तो उपेक्षित हुनु पर्यो छोराछोरी पनि अब कहाँ पढाउने भन्ने हुनु पर्यो एकदम गरिब भएर जन्मिनु नै धिक्कार रहेछ भन्ने लाग्दैन यो धनी पनि होइन हामी गरिब पनि होइन आधा गरेर बर बच्चो चाहिँ धिकारै रहेछ ल हो कि भन्नुहोस् ल अब गरिब भनेर माग्नु जाउँ हामीलाई कसैले दिँदैन धनीवाला हामीसँग सम्पत्ति छैन हो कि भन्नुहोस् न ल हो कि भन्नुहोस् त नभनेदेखि यो बच्चाहरूको चाहिँ एकदमै बिजोग भयो अरू त मलाई त्यति थाहा भएन मैले पनि यहाँ बच्चाहरूको 8 वर्ष भयो तपाईँ धनी भएको भए करोडौँ रुपियाँ तपाईँले तपाईँसँग भएको अरबौँ भएको भए महिनाकै लाखौँ रुपियाँ बुझाएर पढाउनु मिल्ने आर्जु राणाले खोलेको विद्यालयमा पढाउँथ्यो त्यो त हो त्यो त सही हो हजुरले भन्नु भद्रकुमारी थाहा भएन सर मलाई त अहिले म त उहाँ ड्युटीमा थिएँ दिदीले फोन गरेर यस्तो यस्तो भइसक्यो स्कुलमा किन लाखो कमाए पनि एउटा कुरो भद्रकुमारीले पढाउँदैन किन सरकारी भनेको सरकारी नै हुन्छ क्या यति याद गर्नु होइन उहाँले अब त्यहाँबाट भन्नु त करोड कमाइमा चाहिँ लाख तिर्न तयार छु भनेर होइन क्या खानाको लागि घाँस र बाँस बसोबास त्यति मात्रै चाहियो क्या बाली साली जस्तो गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ मैले नराम्रो भने म एकदम होइन म पर्सन छैन विद्यालयभित्र किन डोजर चलाउनु त विद्यार्थीहरू मर्दैनन् अनि त्यसलाई चाहिँ हेर्नु पऱ्यो नि बाली साले उहाँ होइन उहाँले तपाईँले उत्तर गरे के भन्दाखेरि लाख रुपियाँ कमाएपछि अनि करोड कमाएपछि 1,00,000 रुपियाँ तिर्न सक्नुहुन्छ भनेर भने तपाईँको उत्तर मात्रै जवाब मात्रै दिएको थियो खासै भने म भद्रकुमारी घर सेवा सङ्घको अध्यक्ष दीपक हाले हजुर हामीले उच्च अदालतमा स्टे अर्डरको लागि दिएको थियौँ जारी भयो हामीले तपाईँहरू मार्फत जानकारी गरायौँ पत्र आउँदैछ हामीले नगरपालिकाको नगर अहिले जो यहाँ हाकिम हुनुहुन्छ के अरे चाहिँ इन्सपेक्टर साहबलाई जानकारी गरायौँ तपाईँले जानकारी के पाउनु पऱ्यो भने अब यो हिस्ट्री अर्डर जारी भइसक्यो भइसक्यो वकिल साहबले मलाई जानकारी प्राप्त भइसक्यो मैले यहाँलाई जानकारी गराएँ अब उहाँले रोक्नुहुन्छ भने त यहाँभन्दा अगाडि टोटल गर्नुहुन्छ भने किनभने हामीले गर्नुपऱ्यो कानुनी कारवाही अगाडि हामी अल्पकालीन आदेश भयो अदालतले यदि तपाईँहरूको पक्षमा फैसला गऱ्यो भने यहाँ भत्काइएका यो संरचनाहरूको क्षतिपूर्ति माग गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरू ठिक छ त्यो चाहिँ पछिल्लो पाटा पछि अहिले अहिले त्यो अहिले चाहिँ अरू पाटो रह्यो त्यो नभनौँ तपाईँलाई मैले खालि सिर्फ तपाईँको लागि आज खुसीको कुरा रह्यो त्यसो भए हो खुसी रह्यो तपाईँ खुसी कुरा मलाई मात्रै भएन तपाईँहरूलाई पनि भयो सामाजिक संस्था बच्यो भन्ने कुरो गर्नुहोस् न अहिले केही समयको लागि बच्यो भन्नुहोस् न उहाँले फोड्नु भयो ठिकै छ सामाजिक संस्था
अहिले नगर्नु कुनै पनि सर्वोच्च अदालतमा चाहिँ विचार दिन अवस्थामा रहेको मुद्दालाई उहाँले एकलौटी सार्वजनिक जग्गा हो सार्वजनिक जग्गा स्थलमा चाहिँ बनेको भवनहरू भत्काउन पाउँछ भनेर चाहिँ मेयर ज्यूको एकल न्यायिक उहाँको चाहिँ फैसलाबाट भत्काउन आउँछ भने देखिन पनि गलत हो कि ठीक सही हो कि ठीक हो भनेर चाहिँ म पत्रकार बन्धुहरु मार्फतै आम जनतालाई चाहिँ म सो यो प्रश्न सोध्छु अब स्टे अर्डर आएपछि काम त रोकिन्छ हैन काम रोकिसकेपछि यो भत्केको भवनहरू चाहिँ के तपाईँहरूले पुनः निर्माण गर्नुहुन्छ अथवा के पछिल्लो पाटो अहिले हामी एग्रेसिभमा जाँदैनौँ उहाँसँग गएर कुरा गर्छौँ फेरि भत्काउनु भयो किन भत्काउनु भयो सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा कसरी तपाईँले चाहिँ तपाईँले आफ्नो तपाईँको एउटा कानुनी परामर्श लिएर यो गलत हो यो सार्वजनिक जग्गा नै हो र यो सार्वजनिक जग्गामा बनेको भवनै हो भनेर चाहिँ कसरी चाहिँ गर्नु भनेर कुरा गर्न उठाउनु त पाइयो नि उहाँसँग छलफल गर्न त पाइयो नि होइन र हो त्यो अवश्य हामीले कुरा गर्छौँ भन्ने सम्वाद हुनुभएको छ उहाँ तिन दिन हुनुभयो एक गएको दिन त उहाँ फेन्ट हुनुभयो अहिले उहाँ अब भन्नु दुःख पीडा भयो होला 93 वर्षको बुढी मान्छे अब तपाईँले तपाईँले कतिपय युट्युबमै देख्नुहुन्छ उहाँले दिएको अन्तर्वार्ता आधारमा उहाँ अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ अस्वस्थ भनेको मतलब उहाँ चाहिँ रिङटा लागेर त्यति फेरि बिहान पत्रिका पत्रकार बन्धुहरू गएर 4-5 जना गएर फेरि सोध्नुभयो त्यो बोल्ने अवस्थामा अहिले छैन हुनुहुन्न तर ठिकै अवस्था छ सायद त्यही होला अब बुढी उमेर पनि पुग्यो अब यो अब आफूले अर्जेको यो त्यत्रो सम्पत्ति आफ्नो भयभरको जीवनकाल एउटा चाहिँ अविवाहित महिलाले त्यत्रो सम्पत्ति सबै हिँसी चाहिँ खनाएर बनाएको सदनमा डोजर लग्दाखेरि अब चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ कानुनसम्मत नभएको भन्छु म चाहिँ कानुनसम्मत नभएकोलाई दर्जर लगाएर गर्दाखेरि चाहिँ कति दुःख लाभ पीडा उहाँले भोग्नुभयो होला त्यो चिज उहाँले बुझ्नुभयो होला अब मैले त बुझिरहेको छु भनेदेखि पनि उहाँले कति बुझ्नुभयो त्यो चिज उहाँलाई नै थाहा होला हस् हस् धेरै विनम्र मेरो अनुरोध छ पालनजीलाई के हो भन्दाखेरि उहाँले गरेको चिज ठिक छ नो प्रब्लम उहाँले विकास गरिरहनु भएको छ तर विकास सँगसँगै उहाँले टेक्निकल कुराहरू पनि हेर्नुपर्छ लिगल कुराहरू पनि हेर्नुपर्छ व्यक्तिगत तहले त राम्रो काम त गरिरहनु भएको छ होला तर उहाँले भोलिका दिन यो कानुन विपरीत गरेको अवस्थामा चाहिँ उहाँलाई नै गाह्रो हुन्छ हामीले मुद्दा राखिरहेको छौँ मुद्दा पछि कुरा गरौँला भन्दा पनि मान्दै मान्नु भएन यो राजुजीहरूले र महानगरपालिकाले शिक्षिका भनेको 25 जना जति छन् आश्रयमा बसेका 25 जना बच्चा बालबालिकाहरू छन् यीलाई के गर्नुहुन्छ उहाँले बालनजीले सुविधासहित दिनुपर्छ जबसम्म कुनै पनि विचाराधीन मुद्दा चलिरहेको छ भने त्यसमा एक त बोल्न पनि पाइँदैन अर्को अर्को भनेको तपाईँको कारवाही पनि गर्नु पाइँदैन त्यसको लागि चाहिँ हामीले अवहेलनामा उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ कमसेकम पनि 1-2 वर्षको चाहिँ जेल हुन पनि सक्छ बिहानदेखि पनि हामीले एउटा तपाईँहरूलाई छुट्टै पत्र नै दिएको छौँ दिपक सरले दिनुभएको छ हजुर हजुर अदालतबाट कुनै किसिमको आदेश छ भने ल्याउनुहोस् अहिले भर्खर ल्याउनुहोस् ल्याउनुहोस् होइन पेपर ल्याउनुहोस् पेपर ल्याउनलाई तपाईँको मैले भर्खर बहस गरेर आइसकेँ सुन्नु न पेपर पेपर ल्याउनको लागि त तपाईँको अदालतको आफ्नो कार्यविधि छ ड्यु प्रोसेस ड्यु प्रोसेस भएर आइसक्यो तपाईँको अनलाइनमा हेर्नुहोस् तपाईँहरूले पाउनुहुन्छ तपाईँको पेपर पनि आउँछ तर अहिलेको लागि तपाईँले रोकिदिनुहोस् भनेको कि अहिलेको लागि रोकिदिनुहोस् होइन म पाण्डे सर मैले तपाईँहरूले खालि विनम्र के अनुरोध गरेको भन्दाखेरि हामीले अहिले बहस गरेर आइसक्यौँ स्टेको पनि दिइसक्यो तपाईँहरूले रोकिदिनुहोस् तपाईँले रोकिदिनुहोस् नत्र भने फेरि ठिक छ अब हामीले यसो छ फेरि हामीले आजको आज अहिले नै बहस गरेर आउँदा बित्तिकै पेपर आइहाल्छ मैले बहस आधारको भने होइन तपाईँलाई तपाईँ चाहिँ नबोल्न तपाईँसँग बोले होइन मैले उहाँहरूसँग कुरा गर्दैछु तपाईँसँग तपाईँ स्थानीय बासिन्दा म पनि स्थानीय बासिन्दा यो रेस्टुरेन्ट मेरै हो मैले पनि कुरा गर्न पाउँछु म व्यक्तिगत भएर पनि कुरा गर्न पाउँछु वकिल भएर पनि कुरा गर्न पाउँछु है तपाईँ एकछिन बसिदिइराख्नु म उहाँहरूसँग कुरा गर्दैछु ठिक छ सरले भनेको कुरा पनि म मान्छु है मलाई फोनहरू पनि आइरहेको छ होइन हामी भर्खर भर्खर बहस गर्दै हाम्रो आज अलिकति ढिला ढिला पनि पेसी सुची चढ्यो पेपर खोजिराख्नु भएको छ पेपर पनि हामी तुरुन्तै अब किनभने त्यो अदालतबाट आउँदा बित्तिकै हामीले तुरुन्त पठाइहाल्छौँ
हामीका पनि आउँदै छ हामीका म त भक्कर बस गर्दै गर्दै आइराछु हामीले सुरुमा उहाँहरूलाई ज्ञापन पत्र पनि दियो ज्ञापन पत्र मात्र नदिएकन उहाँहरूलाई पनि हामीले हिजोदेखि नै यसरी मुद्दा चलिरहेछ भनेर हामीले हिजो मुद्दा दायर गर्यौँ मुद्दा दायर गरेको कुरा पनि उहाँहरूलाई थाहा छ उहाँलाई सबै कुराहरू हामीले पठाइसकेपछि त्यति मात्र नभइकन हिजो अस्ति पनि हामीले बारम्बार उहाँहरूलाई अहिले हामीले चाहिँ यो सामाजिक अहिले यो मुद्दा हाम्रो सर्वोच्च अदालतमा तपाईँको विचाराधीन अवस्थामा चलिरहेको छ विचाराधीन अवस्थामा चलिरहेको मुद्दालाई कुनै पनि अदालतले या त कुनै पनि निकायले चाहिँ आएर चाहिँ अवहेलना गर्न पाइँदैन हामीले यी चिज चाहिँ महानगरपालिकाहरूलाई पनि भनिसक्यौँ महानगरपालिकालाई हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब यो विचाराधीन मुद्दामा चलिरहेछ अहिले तत्कालकोलाई रोकिदिनुहोस् हामीले जुन दिन हामीलाई यो गैर इलिगल तरिकाले हामीले चलाइरहेछौँ भने त्यही दिन हामीले चाहिँ हटाउनेछौँ भन्ने त्यो कुरा पनि हामीले उहाँलाई राख्दा पनि उहाँहरूले यो त जाँदैन नै हो जस्तो तपाईँ अब कानुनको विद्यार्थीको अध्यता पनि हुनुहुन्छ होइन यो अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दामा यसरी कुनै पनि पक्षले कुनै पनि संयन्त्रले यसरी चाहिँ एक्सन ओरिएन्टेड काम गर्यो भने त्यसको लागि चाहिँ कारवाही हुन सक्ने कानुनी प्रावधान के छ यस्तो छ हेर्नुहोस् है सर्वप्रथम त कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले आफ्नो तरिकाले पावर युज गर्न पाउँदैन है कुनै पनि अवस्थामा तपाईँको पावर युज गर्न पाउँदैन जबसम्म कुनै पनि विचाराधीन मुद्दा चलिरहेको छ भने त्यसमा एक त बोल्न पनि पाइँदैन अर्को भनेको तपाईँको कारवाही पनि गर्न पाइँदैन त्यसको लागि चाहिँ हामीले अवहेलनामा उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ कमसेकम पनि एक दुई वर्षको चाहिँ जेल हुन पनि सक्छ जेल चलन पनि हुनसक्छ कन्टेम्प्ट अफ कोर्ट भनिन्छ त्यसलाई चाहिँ अवहेलना भनेर यो मुद्दा विचाराधीन रहेको अवस्थामा पनि स्टे अर्डर जारी भइसकेपछि पनि अब आजको दिन हामीले अघि भर्खर अहिले भर्खर खबर पाउँदाखेरि हामीले तपाईँ मुद्दा विचाराधीन अवस्थामा पनि एक्सन लिएर यो गर्यो भने त्यो चाहिँ कानुन विपरीत नै हो उहाँले गरेको है र अहिले पनि हामीले स्टे पाइसक्यौँ त्यो खबर आइसक्यो हामीसँग पत्र भनेको तपाईँको अदालतको आफ्नो प्रक्रिया हुन्छ त्यो प्रक्रिया अन्तर्गत पत्र हामीले 4 बजेतिर पाउँछौँ त्यो प्रक्रिया हुनुसम्म पनि उहाँले तुरन्त रोकिहाल्नुपर्छ अहिले हामीले आधिकारिक व्यक्तिले म आफै पनि स्वयं पनि यो भद्रगल्य संस्थानको चाहिँ लयर भएको भएर म आफै गएँ आफै गइसकेपछि मैले आफै पनि मैले भन्दाखेरि उहाँहरूले यो कुरा मानिदिनुपर्छ अध्यक्षज्यूले बिहानदेखि नै कुरा गरिरहनु भएको छ यो विषयमा चाहिँ हामीले मुद्दा राखिरहेको छौँ मुद्दा पछि कुरा गरौँला भन्दा पनि मान्दै मान्नु भएन यो राजुज्यूहरूले र महानगरपालिकाले है त यति नै भन्दै उहाँ त सिङ्गम हुनुहुन्छ अस्ति मैले एउटा मिम हेरेको थिएँ क्या हामी एज ए लयर हामीले अदालतको अवहेलना अदालतको अदालतले भनेको कुरा मान्छौँ उहाँ इन्जिनियर भएर उहाँले अदालतको कुरा मान्नुहुन्न भन्ने जस्तो कुरा चलिरहेछ अब मैले चाहिँ उहाँलाई के भन्छु भने विनम्र मेरो अनुरोध चाहिँ पालनजीलाई के हो भन्दाखेरि उहाँले गरेको चिज ठिक छ नो प्रब्लम उहाँले विकास गरिरहनु भएको छ तर विकास सँगसँगै उहाँले टेक्निकल कुराहरू पनि हेर्नुपर्छ लिगल कुराहरू पनि हेर्नुपर्छ कानुन सङ्गत छ कि छैन कानुन विपरीत छ कि छैन भन्ने कुरा हेर्नुपर्छ यदि उहाँको टिममा चाहिँ लिगल कन्सल्टेन्टको कमी छ भने म आइदिन सक्छु बोलाउनुहोस् म तपाईँलाई राम्रो लिगल एडभाइस दिन सक्छु यही मैले आज भन्थेँ उहाँलाई यही प्रकारले चाहिँ ब्यालेन्स अगाडि बढ्नुभयो धेरै ठाउँमा फस्ने सम्भावना हुन्छ उहाँले अब यस्तै गरिराख्नुभयो भने उहाँले व्यक्तिगत तहले त राम्रो काम त गरिरहनु भएको छ होला तर उहाँले भोलिका दिन यो कानुन विपरीत गरेको अवस्थामा चाहिँ उहाँलाई नै गाह्रो हुन्छ उहाँ आफैलाई नै अवस्था अलिकति गाह्रो चाहिँ हुन्छ होइन अब विकास गरिराख्ने क्रममा चाहिँ अब विकास मात्रै ठुलो कुरा होइन तपाईँको यहाँनिर भन्नुहोस् न यो सदनमा लगभग 300 जनाले रोजगारी पाइरहेछ आज यही भाइ हेर्नुहोस् उसले यहाँ टेलरिङ गरेर बसिरहेछ उसलाई राज्यले इम्प्लोइ दिन सक्छ उसलाई राज्यले इम्प्लोइ त एक त दिँदैन होइन एक त इम्प्लोइमेन्ट नै दिँदैन रोजगारी नै छिन्छ त्यसमाथि उहाँ जस्तो भाइ त यहाँ धेरै होला नि शिक्षितहरू तपाईँको शिक्षिका भनेको 25 जना जति छन् आश्रयमा बसेका 25 जना बच्चा बालबालिकाहरू छन् यीलाई के गर्नुहुन्छ उहाँले सुविधासहित दिनुपर्छ बालेनजीले सुविधासहित यो सबै जसरी प्रक्रिया चलिरहेछ र यहाँनिर एक दुईवटा रेस्टुरेन्ट्सहरू छ यहाँनिर एक दुईवटा यी सबै नाफा लिएको छैन नाफा सबै चिज चाहिँ उसले चाहिँ संस्थानलाई दिन्छ संस्थानले चाहिँ यो सबै चलाइरहेछ यति राम्रो चिज भइरहेको अवस्थामा उहाँले गर्ने के हो उहाँले यो चिज पनि त संरक्षण लिएर त्यसपछि संरक्षणमा लिइसकिसकेपछि उहाँले चाहिँ के गर्ने हो राम्रो कामको लागि त लिने होला नि हामीले अलरेडी राम्रो काम गरेका छौँ हामीले नराम्रो काम गरेको छँदै छैनौँ त खासै भने म भद्रकुमारी घरेलु सेवा सङ्घको अध्यक्ष दीपक हाले हजुर हामीले उच्च अदालतमा स्टे अर्डरको लागि दिएको थियौँ जारी भयो हामीले तपाईँहरू मार्फत जानकारी गरायौँ पत्र आउँदैछ हामीले नगरपालिकाको नगर अहिले जो यहाँ हाकिम हुनुहुन्छ के अरे चाहिँ इन्सपेक्टर साहबलाई जानकारी गरायौँ
तपाईले जानकारी के पाउनु पर्यो भने अब यो हिस्ट्री अर्डर जारी भइसक्यो ले तत्काल रोक्ने भनेर हिस्ट्री अर्डर जारी गर्यो भइसक्यो वकिल साहबले मलाई जानकारी प्राप्त भइसक्यो मैले यहाँलाई जानकारी गराए अब उहाँले रोक्नु हुन्छ भने त यहाँभन्दा अगाडि टोटल गर्नुहुन्छ भने किनभने हामीले गर्नुपर्यो कानुनी कारबाही अगाडि हामी यो त अल्पकालीन आदेश भयो अदालतले यदि तपाईहरुको पक्षमा फैसला गरे भने यहाँ भत्काइएका यो संरचनाहरुको क्षतिपूर्ति माग गर्नुहुन्छ गर्नुहुन्न तपाईहरु ठीक छ त्यो चाहिँ पछिल्लो पाटा पछि अहिले अहिले त्यो अझै अरु पाटा रहे त्यो नभनु तपाईलाई मैले खाली सिर्फ तपाईहरुको लागि आज खुशीको कुरा रह्यो त्यसो भए हो खुशी र त तपाई खुशी कुरा मलाई मात्रै भएन तपाईहरुलाई पनि भयो सामाजिक संस्था बच्यो भन्ने कुरा गर्नुस् न अहिले के समयको लागि बच्यो भन्नुस् न उहाँले फोन भयो ठिकै छ सामाजिक संस्था केही दिनको लागि रह्यो स्टे अर्डर आधारित हो तपाईँले मैले त्यही हामीले जानकारी गराइदिएँ अब उहाँले फोर्नुहुन्छ भने फोर्न सुरु गर्नुभयो भने अब हामी फोटो खिच्छौँ त्यो अर्डर हजुर पेपर आउँदैछ हजुर पेपर मैले त्यो जारी भयो भने अब आउँछ त्यहाँ लिखितमा आउँछ आउने बित्तिकै अनि त्यो त के अरे भाइबाट आउँछ कि हाल्छ नि रेट आउँछ होला त्यो अब मैले जानकारी मात्रै गराइदिएँ म के भने सम्बन्धित व्यक्ति भएको हुनाले यहाँलाई पत्रकार बन्द लगाउनु स्टे अर्डरले अवश्य पनि त रोक्नु अहिले नगर्नु कुनै पनि सर्वोच्च अदालतमा चाहिँ विचाराधीन अवस्थामा रहेको मुद्दालाई उहाँले एकलौटी सार्वजनिक जग्गा हो सार्वजनिक जग्गा स्थलमा चाहिँ बनेको भवनहरू भत्काउनु पाउँछ भनेर चाहिँ मेयरज्यूको एकल न्यायिक उहाँको चाहिँ फैसलाबाट भत्काउन आउँछ भनेदेखि पनि गलत हो कि ठिक सही हो कि ठिक हो भनेर चाहिँ म पत्रकार बन्धुहरू मार्फतै आम जनतालाई चाहिँ म सो यो प्रश्न सोध्छु अब स्टे अर्डर आएपछि काम त रोकिन्छ होइन काम रोकिसकेपछि यो भत्केको भवनहरू चाहिँ के तपाईँहरूले पुनः निर्माण गर्नुहुन्छ अथवा के पछिल्लो पाटो अहिले हामी एग्रेसिभमा जाँदैनौँ उहाँसँग गएर कुरा गर्छौँ फेरि भत्काउनु भयो किन भत्काउनु भयो सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा कसरी तपाईँले चाहिँ तपाईँले आफ्नो तपाईँको एउटा कानुनी परामर्श लिएर यो गलत हो यो सार्वजनिक जग्गा नै हो र यो सार्वजनिक जग्गामा बनेको भवनै हो भनेर चाहिँ कसरी चाहिँ गर्नु भनेर कुरा गर्न उठाउनु त पाइयो नि उहाँसँग छलफल गर्न त पाइयो नि होइन र हो त्यो अवश्य हामीले कुरा गर्छौँ भन्ने संवाद हुनुभएको छ उहाँ तिन दिन हुनुभयो एक गएको दिन त उहाँ फेन्ट हुनुभयो अहिले उहाँ अब भन्नु दुःख पीडा भयो होला 93 वर्षको बुढी मान्छे अब तपाईँले तपाईँले कतिपय युट्युबमै देख्नुहुन्छ उहाँले दिएको अन्तर्वार्ता आधारमा उहाँ अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ अस्वस्थ भनेको मतलब उहाँ चाहिँ रिङटा लागेर त्यति फेरि बिहान पत्रिका पत्रकार बन्धुहरू गएर 4-5 जना गएर फेरि सोध्नुभयो त्यो बोल्ने अवस्थामा अहिले छैन हुनुहुन्न तर ठिकै अवस्था छ सायद त्यही होला अब बुढी उमेर पनि पुग्यो अब यो अब आफूले अर्जेको यो त्यत्रो सम्पत्ति आफ्नो भयभरको जीवनकाल एउटा चाहिँ अविवाहित महिलाले त्यत्रो सम्पत्ति सबै हिँडी चाहिँ हनाएर बनाएको सदनमा डोजर लग्दाखेरि अब चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ कानुनसम्मत नभएको भन्छु म चाहिँ कानुनसम्मत नभएकोलाई दर्जर लगाएर गर्दाखेरि चाहिँ कति दुःख लाभ पीडा उहाँले भोग्नुभयो होला त्यो चिज उहाँले बुझ्नुभयो होला अब मैले त बुझिरहेको छु भनेदेखि पनि उहाँले कति बुझ्नुभयो त्यो चिज उहाँलाई नै थाहा होला हस् धेरै यो जुन भइरहेको छ एक किसिमले राम्रै भइरहेको छ भालिन्जेल जुन गर्नुभएको छ नियमअनुसार गर्नुभएको छ गजबै गर्नुभएको छ राम्रो हो त्यो तर अन्याय पर्छ कसैलाई जुन यो भइरहेको भालिन्जेले गरेको काम सही छ तर अब संस्था जुन भन्नु नि बच्चा विद्यार्थी लालाबालाभित्र छन् भन्नुभएको छ नि हो त्यो अनि यस्ता त्यो त बाउलाई दोष जान्छ नि कसै केटाकेटी के दोष मेरो छोरी पढ्दैछ तर बच्चाहरूको अलिकति कुनै ठाउँमा लगेर मात्रै यस्तो गरिदिएको भयो हुन्थ्यो तर बच्चाहरूको चाहिँ एकदमै बिचमा पढाइ भएन कि त यो सेक्सन पुरा हुन दिन पऱ्यो होइन यो 8-9 महिना होइन नभए पनि बच्चालाई कहीँ व्यवस्था चाहिँ गरिदिनुपर्छ बालन साल यो संरचना कसैले लिन्छ मेयरले लिन्छ भने दिने नगरपालिकालाई राष्ट्रपतिले लिन्छ भने दिने जिम्मा तर यो भत्काउँ भन्ने कुरा थियो एकचोटि बालनजीले अलिक हतार गरेर भत्काएको भन्ने फिल लाग्यो क्या नमस्ते हजुर शुभ नाम रमेश खड्गा अब यहाँ भद्र कुमारी घले यो सदनभित्र सेवा सदनभित्र जसरी डोजर चलिरहेछ आज यो सम्पूर्ण परिदृश्यलाई तपाईँले एउटा आम नागरिकको हैसियतबाट हेर्दा कसरी देखिरहनु भएको छ अलिकति यो दुःखलायक नै देखेँ दुःखदायक नै देखेँ मैले किन भन्दाखेरि मैले 2 दिन अगाडि भद्र कुमारी आमाको कुराहरू सुनेको थिएँ मैले इन्टरभ्यू एक दुईवटा उहाँले के भन्न खोजिराख्नु भएको थियो भने यो जुन जग्गाहरू छ 5.5-6 रोपनीको कुरा गरिरहनु भयो त उहाँले चाहिँ यो जग्गामा जुन संरचनाहरू छ स्कुलहरू छ मैले वृद्धहरू ल्याएको छु गरिरहेको छु यो संरचना कसैले लिन्छ मेयरले लिन्छ भने दिने नगरपालिकालाई राष्ट्रपतिले लिन्छ भने दिने जिम्मा तर यो भत्काउँ भन्ने कुरा थियो एकचोटि बालाजीले अलिक हतार गरेर भत्काएको भन्ने फिल लाग्यो क्या मान्छेले उहाँलाई धेरै प्रशंसा त गरे हामी पनि युवाले गर्छन् भने त आश थियो हिजो तर यो कामले चाहिँ अलिकति
बालनको इमेज गिर्ला कि भन्ने फिल मैले गरेछु माको जुन सल्लाहकार टिमहरुबाट अलि सल्लाह राम्रो भएन कि भन्ने फिल गरेछु मैले किनभने वृद्ध आमा हुन् किरामे चोरने बसे मान्छे नेपालीको सरदार आयो भनेको 1900 भन्नु 2-3 वर्ष थियो 2-3 वर्षको लागि यो चीजलाई बचाएर राखेर पछि पार्कै बनाएको पनि हुन्थ्यो नि 2-4 वर्ष बेसी पनि अहिले त्यस्तो हतार गर्नुपर्ने आवश्यक थिएन यो भन्दा अगाडि त्यो थापाथलीको सुकुम्बासी बस्तीमा पनि डोजर लगाउनका लागि नगर परिषद डोजर सहित त्यो टिम नै गएको थियो त्यहाँ गृह प्रशासनले सहयोग गरेन र विशेष गरी नेपाल प्रहरीले गृह प्रशासनको आदेश नहुँदासम्म सहयोग नगर्ने भनेर त्यहाँ गरेन र त्यहाँ सुकुम्बासी टोल हटाउन सक्ने बस्ती हटाउन सक्ने त्यो स्थिति चाहिँ महानगरको रहेन तर आज यहाँ जसरी यो भद्रकुमारी घले सेवा सदनभित्र डोजर चलाइरहँदा केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म सबै मौन देखिन्छन् आखिर यो के भइरहेछ तपाईँहरू आम नागरिकले देख्दा के देख्नुहुन्छ राजनीतिक कर्मीहरूलाई है यो देख्दा के देखिन्छ भने अब भद्रकुमारी भनेको एकजना व्यक्ति अथवा संस्था खोलेर उहाँले चलाएको यो भयो अथवा त्यहाँ सुकुम्बासी एरियामा चाहिँ किनभने सबै राजनीतिक दलका कार्यकर्ताहरू बसिरहेछन् सबै राजनीतिक दलले समस्या गरेर कार्यकर्ताहरू भोटर ब्याङ्कको रूपमा राखेका छन् त्यो कारणले त्यहाँ उनी असफल भए अब यहाँ चाहिँ मान्छे कोही बोलेन ब्याङ्क थियो त्यहाँ भोट ब्याङ्क थियो त्यो कारणले त्यो उसलाई अब चुनाव जित्ने आधार भएको कारणले चाहिँ त्यहाँ उनले हट्न सकेनन् र यहाँ चाहिँ अब को बोल्ने र अब कोही बोलेन यहाँ वरिपरिका मान्छेले के फिलिङ गर्यो भने यहाँ भत्काए पार बनाइन्छ भनेपछि के हुन्छ भने मान्छेले आफ्नो स्वार्थ हेर्छ तर वास्तविक कुरा के बुझ्नुपर्छ भने यहाँ 100 विद्यार्थी पढेका छन् गरिबका छोराछोरी उनीहरू त अहिले अब कहाँ पढ्ने यतिखेर गएर अब अलिक अब महँगो ठाउँमा जानु पर्यो यहाँ सस्तै पढाइदिएको थियो होला अब अनाथहरू पनि देख्यो 2-4 बुढाबुढी वृद्ध पनि देख्यो यो बास बसिरहेको मान्छेहरूलाई यसरी हटाउनु चाहिँ अलिक राम्रो गरेनन् कि बालनले बालनका टिमले पनि राम्रो सल्लाह दिएनन् कि यो चाहिँ कुरा भन्ने फिल लाग्यो योभन्दा अडिको कामहरू बालनको मलाई राम्रै लागिरहेको तर अहिले आएर अलिकति यो चाहिँ मिस्टेक हो भन्ने लाग्यो बाबु राजनीतिक कर्मीहरूलाई पनि थाहा छ गृहमन्त्री स्वयं नारायणकाली श्रेष्ठलाई पनि थाहा छ भद्रकुमारी घले भनेको को हो र तिनले सञ्चालन गरेको विद्यालय कस्तो छ भन्ने कुरा तर यतिका बावजुद पनि रोक्ने कुनै प्रयास भइरहेको छैन आखिर कहाँनिर उनीहरूको होइन राज्य संस्थालाई संस्थालाई किन बोल्दैन राज्यहरू भने यो कुरामा के हुन्छ भने अब अहिले के छ भने अस्ति एकचोटि बालनको विरुद्धमा बोल्दा चुनाव हार्ने यहाँ नेताहरू पनि देखियो नि जस्तै महेश बसन्तहरू जस्ताले चुनाव पनि हारे भन्ने हल्ला भन्छ यो कारणले पनि मान्छेले बोल्दैन तर मान्छे पनि बेकुस छौँ हामी पनि जनता पनि कहाँ गतिरहेको छौँ र यो कुरामा हामी पनि मेयरलाई भेटेर एकचोटि डेलिगेसन गरेर सबैले यसो गरौँ भन्न त हामीले पाउँथ्यौँ होला नि त खोइ हामी कुन जनता गरेर उठेनौँ नि हामीले पनि यो यस्तो एउटा संस्था हो अहिले मान्छे पढिरहेका छन् गरिबका छोराछोरी अनाथहरू बसिरहेका छन् यो चिजलाई संरक्षण गरेर 2-4 वर्ष वृद्ध आमा छिन् 1-2 वर्षमा मर्लिन् त्यसपछि बनाऊ पार्क अहिले यही कुराले यही पीडाले ती आमै मरेन भने त यो पनि त नराम्रो हुन्छ बालनजीलाई भन्ने फिल गर्नु पर्थ्यो उहाँको टिमको साथीहरू पनि अलिक सल्लाह राम्रो दिन भन्ने फिल लाग्यो मलाई पनि हुनसक्छ मान्छेलाई त्यस्तो फिल लाग्यो मलाई अङ्कल थोरै तपाईँलाई पनि बोलाएँ मैले हजुर के बोलायो होला यो अहिले जसरी यो भद्रकुमारी घले यो सेवा सदनभित्र डोजर चलिरहेको छ विद्यार्थी छ त्यहाँ पाठशाला छ लाइब्रेरी छ त्यहाँभित्र चाहिँ बौद्ध गुम्बा छ सबै कुरा छ होइन तपाईँ देख्नु भएको छ हजुर आम नागरिकको नजरले हेर्दाखेरिमा तपाईँको सुनाम दिनुहोस् पहिला परिचय तपाईँले हेर्दा कसरी हेर्नु भएको छ मेरो नाम किशोर घिमिरे होइन तर यो जुन भइरहेको छ एक किसिमले राम्रै भइरहेको छ अब प्रति जग्गामा भन्ने जुन आइरहेको छ कुरो त गभर्मेन्टले हेर्ने कुरो हो भालिन्जेल जुन गर्नुभएको छ नियमअनुसार गर्नुभएको छ गजबै गर्नुभएको छ राम्रो हो त्यो तर अन्याय पर्छ कसैलाई अब धान पिस्दाखेरि घुन पनि पिसिन्छ भने जस्तो तर सही पैसा गभर्मेन्टले छुट्याउने हो भालिन्जेल गरेर काम त उहाँले देखेको प्रति जग्गामा पुरा बनाएको छ त्यो त तोड्नै पऱ्यो संस्था गरौँ या सेवै गरौँ या धर्मै गरौँ भने त्यो त कर्मको मार धर्म गर्ने हो भनेपछि कानुन अन्ध हुन्छ शासक क्रूर हुन्छ एक्ज्याक्टली कानुनमा त पट्टी बाँध्दै हुन्छ नि त होइन उसले त हेर्ने त के नियम कानुन हेर्ने हो नियममा के छ त्यही गर्ने भयो त्यो हिसाबले उहाँले गरेको सही छ तर गलत पनि भन्छन् मान्छेले छुट्टै कुरा हो तर उहाँले गरेको शासक र जनप्रतिनिधिमा फरक छ नि छैन तपाईँले होइन जनप्रतिनिधिमा शासकले आफूले हेर्ने शासन गर्छ जनप्रतिनिधि सेवा गर्छ होइन शासक जनप्रतिनिधि बनाएकै जनताले हुन् जनप्रतिनिधिलाई शासक बनाएको कसले जनताले हो नि होइन भनेपछि त सबै समानताले हेर्नु सबैले हेर्नु पऱ्यो नि त शासक हुन् जनप्रतिनिधि जनप्रतिनिधिले शासक बनायो नि त कृपया मैले तपाईँलाई एउटा प्रश्न गरेँ जस्तो त्यो विद्यालयभित्र गएर हेर्नु भने अहिले पनि 200 संख्यामा त्यहाँ टुरा बालबालिका छन् अनाथ बालबालिकाहरू छन् निम्न आयस्तर भएका मुलुकको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका त्यहाँ विद्यार्थीहरू छन् त्यो बुझेँ अबोध अनुहारहरू छन् होइन त्यो बुझेँ मैले तर त्यो त लाला होइन नियम कानुन भने सबैतिर चाहिँ चल्छ नियम कानुन अब मैले पहिले कुनै सेवा नै गर्ने हो भने परिधिभित्र बसेर गर्नु पऱ्यो नि त भविष्यहरू कुनै यो भविष्य बिगाऱ्यो कसले भन्दाखेरि त जसले गऱ्यो त्यसलाई नाममा गयो नि त ल भद्रकुमारी घले विद्यालय सञ्चालन गर्नुभयो त्यहाँ विद्यार्थीहरू पढ्न आए
ती बालबालिकाको दोष त होइन नि हैन बालबालिक दोष भनेको छैन जले त्यो संस्था चलायो त्यो त बालबालिकाको दोष हो त्यो त सुरुमा जले संस्था क्रिएट गर्यो भनेर जस्तै मेरो छोरो बिग्रियो भने त सबै दोष त मलाई पहिले जान्छ नि त छोरामा जान्न नि एक्ज्याक्ट छोरा कति के गर्यो दुनियामा आयो पढायो उनले पढाइदिए ठिक छ तर दोष त मेन मान्छेले जान्छ नि गलत गरे नगरे भन्ने कुरो त माथि हेर्ने हो गभर्नमेन्टले सेवा गर्ने प्रयत्न गर्यो त्यस्तो त नि दोषी हैन हैन सेवा परिधिभित्र बसेर गर्न पर्यो नि त घलेले यहाँ खनेर पेट्रोल निक्लिन्न घलेले सेवा गर्ने प्रयत्न गर्छ हैन हैन यहाँ खनेर पेट्रोल निक्लिन्न नि त कि निक्लिन्छ पेट्रोल निक्लिन्न सही तरिकाले खन्न पर्यो सही तरिकाले गर्न बल्ल त्यसको उजागर हुन्छ नि त दुनियाँ संस्था दुनियाँ गरेका छ मदर टेरेसाले के गरे महात्मा गान्धीले के गरे भन्दैमा त्योमा कति जोड्न मिल्दैन उहाँले आफ्नो परिधिमा ल्याएर गर्नु अब ठाउँमा छ तर जुन यो भइरहेको बालनजीले गरेको काम सही छ तर अब संस्था जुन भन्नु नि बच्चा विद्यार्थी लालाबालाभित्र छन् भन्नुभएको छ नि हो त्यो भने यस्ता त्यो त बाउलाई दोष जान्छ नि बच्चा केटाकेटी के दोष त्यो सृष्टिकर्ताले सृष्टि गर्ने बेलामा सोचेर गर्नु पऱ्यो त्यसो होमखाडीमा हालेर त काम छैन नि मैले यहाँलाई प्रश्न गर्छु यहाँले बडो सान्दर्भिक कुरा गर्नुभयो शिक्षा स्वास्थ्य रोजगार लगायत कासबास कपासको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ सरकारले गर्नुपर्छ भनेर संविधानमा प्रत्यायोजन गरेको छ अब त्यो राज्यभित्रको एउटा अङ्ग त बालेन शाहले सञ्चालन गरेको काठमाडौँ महानगरको स्थानीय सरकार पनि पर्छ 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 एकदम पर्छ अहिले जुन बालेनजीले जुन अहिले बालेनजीको नेतृत्वमा जुन भइरहेको छ सबैतिर त्यही भएर हेर्नु त पोखरामा डोजर चल्यो पहिला चलाएको थियो डोजर चलाउनु डोजर चल्नु भने डोजर चल्नु होइन भन्नु डोजर चल्ने भनेको विकृतिलाई हटाउनलाई त्यो त एउटा मिडिया डोजर भयो मिडिया एउटा डोजर भयो मिडियम भयो त्यो एउटा विज्ञान त अब पर्खाल भन्नु डोजरै चाहियो नि त्यो अहिले नेपाल अधिर तपाईँ आफै हेर्नु नेपाल अधिर पहिला यत्रो नेताहरू कहाँ सुते के भइरहेको थियो अहिले बालनजीले किन भयो त आज सांसदमा तपाईँको चाहिँ नि लाइभली बालनजीले जुन निकाले हो नि लाइभली त्यो सबैले किन निकाल्न थाले त भनेको यो सब यही हो एउटा शिक्षा दिने मान्छे एउटा चाहियो अब अहिले भोलि तपाईँले कुनै पनि जग्गा सरकारी जग्गा मिल्दा पाँचवटा सोच्नुहुन्छ अब तपाईँले अब अहिले मन पर्ने हुँदैन मैले भन्न खोजेको चाहिँ यो अवैध संरचनामा डोजर चलाउनु आफ्नो पाटो रहला त्यो कानुनी पाटो रहला त्यसप्रति टिका टिप्पणी रहेन रहेन त्यसप्रति आलोचना पनि रहेन एक्ज्याक्ट तर जुन अवैध बालबालिकामाथि डोजर चलाइँदैछ त्यो त्यही भन्दैछु शासकले गर्ने त्यही भन्दै काम हो कि भन्ने त्यही भन्दैछु अवैध बालबालिकामा चलाएन तपाईँको छोरो बिग्रियो भने दोष कसलाई जान्छ तपाईँको छोरो बिग्रियो भने दोष तपाईँलाई जान्छ नि त जन्माएको तपाईँले हो नि त हो भने यो नाम कसैको म लिन्न यो कसले बनायो त्यसमा दोष जान्छ नि त जति तपाईँले बालुमा पानी हाले जस्तो गर्नु भएन नि त तपाईँ जुन गरेपछि परिधि पुऱ्याएर सेवामूलक गर्नुहोस् तर परिधि पुऱ्याएर तरिकाले गरे पनि त्यो लाग्छ टाउको औषधी नाइटा लाएर भएन नि त तर खाने बेलामा सोचेर खानु पऱ्यो नि त कहाँ लाग्छ भन्ने कुरो त्यो त बुझ्नु पऱ्यो त्यो त हेर्नुहोस् न नियम कानुनमा हिँड्नै पऱ्यो जनता बराबर हुन् सेवाकर्मी हुन् जोसुकै ठाउँमा छ होइन तर बराबर हुन् त यति भन्नु हजुर तर फ्याक्टर चाहिँ हामीले यो सडकमा बसेर टिका टिप्पणी गर्न र त्यत्रो काम गरेको होइन यो आजको कुरा होइन सडकमा बसेर होइन हामी सांसद जान सक्दैनौँ हामी जनताले सडकमै बसेर बोल्ने हो त्यो बोल्ने हाम्रो पर्ने जस्तै बालिन शाहले बुझे आज हेर्नु त काठमाडौँ कुन चाहिँ पिच बाँकी छ भनेको बनाइ छ नि त एक साल पनि भएको छैन बनेको बनाइ छ नि त उहाँले कोसिस गरिरहनु भएको छ नि त जनताले सडकबाट भन्ने सांसद हामी जान सब फुर्सदै छैन हामीलाई हामी काम पनि सांसद गर्छौँ सांसद भनेको छैन भने जसरी पचासौँ वर्षदेखि भद्रकुमारी गरेर जसरी सेवा गर्नुभयो हामीले ठ्याक्क आलोचना गरिदिन सजिलो होला होइन त्यही त भन्दैछु नि त तपाईँ होइन तपाईँ तपाईँको तपाईँ जति राम्रो भए पनि तपाईँ छोरो बिग्रियो भने दोष तपाईँको जान्छ तपाईँले बेगा तपाईँ छोराछोरी बिग्रिन्छ दोष त छोराछोरी छोराछोरी त तपाईँ जान्छ हो त्यो हिसाबले मिलाएर गर्दाखेरि बेटर होला पीडित छन् बच्चाहरू यो त्यतिकै पैसा ल्याएको छैन त्यसमा किन पीडित मान्छेलाई पीडित तरिकाले गर्नुपर्ने परेको परेन किन बालेसाले गर्नुभयो ठिक छ यो सार्वजनिक हो उहाँले ऊ गर्नुभयो तर यो कति पैसा लाग्छ यो बनाउनको लागि कति पैसा उहाँले त हेर्नु पऱ्यो नि जति मान्छे यहाँ बसेको छन् उसलाई अब त्यहाँ एउटा कुनै ठाउँ लगेर ठिक छ होइन उहाँको भनाइ मास्कको म भनेको उहाँको म सहमत छु तर यो गरिबहरू भाडा तिरेर बसेर घरमा चाहिँ लाने चाहिँ भत्काउनु चाहिँ उहाँले भनेको एउटा कुरो के भन्दाखेरि अस्ति भने कति 12 रोपनी भन्छ 9 रोपनी उहाँसँग पाँच रोपनी छ कति छ आना जग्गा कति छ पाँच रोपनी मेरो कहाँ पर्छ त सुकमासीभित्र पर्छ भने सुकमासी होइन छ रोपनी जग्गाको पूजा देखाउनु त ल हामी पनि हेरौँ त हेर्छौँ उहाँको चार कुरा चाहिँ जस्तो त्यो विद्यार्थीहरूको समुचित व्यवस्थापन नगरिकन त्यति विद्यार्थीहरूलाई चाहिँ त्यो पढ्ने वातावरण अर्को ठाउँमा व्यवस्थापन नगरिकन भत्काउनु हुन्थेन भन्ने चाहिँ तपाईँको होइन एउटा कुरो त हामीले पैसा उयो विद्यार्थीहरूले कसैले पनि पैसा दिएको छैन नि त 200-300 दिँदाखेरि विद्यार्थीलाई स्थापना गरेर बालनशाले त एउटा गर्नुपर्थ्यो नि ती राखेर गर्नुपर्थ्यो क्या किन विद्यार्थी माने त्यो त सार्वजनिक जग्गा बनाएको छ
सार्वजनिक स्कुल हो त्यसले त त्यसले प्रयोग गरे कसरी गर्ने त अस्ति भने सार्वजनिक जग्गा हो त स्कुल हेर सबैले फ्री भने भनेको थियो नि त फ्री गर्दाखेरि त्यसले चाहिँ स्थगन गरे गर्नुपर्छ जस्तो यो घर बनाएको छ यो कति उसको पनि अवतार कति भन्दा त्यो स्कुलको पनि एउटा कुरा लगानी उच्च होला बिल्डिङ बनाएको होला केही पैसा त लिएको होला त्यसो नलिएको भन्नु न केही पैसा त लिएको होला किनभने छैन भने भन्दिनँ क्या तर लिँदाखेरि पनि उसलाई चाहिँ कसरी स्थापना गर्ने कसरी व्यवस्थापन गर्ने त्यो तरिकाले सोध्नु पर्यो नि त हो कि होइन व्यवस्थापन नगरिकन नगरिकन डाइरेक्ट उयो चाहिँ मिल्दैन जस्तो लाग्छ मेरो मनमा है तपाईँको के छ मलाई त केही थाहा छैन यो बारे यहाँ एउटा स्कुल भत्काइँदैछ त्यही भएर नजिकै भएकोले हामी हेर्न आएको भद्रकुमारी घले भनेर चिन्नुभएको सुनेको थियो पञ्चायत कालको मन्त्री हजुर सुनेको थियो सुनेको थियो तर केही यो बारेमा केही थाहा छैन तर हाम्रो पनि बच्चा छ यहाँ चाहिँ होइन मेरो छोरी पढ्दैछ तर बच्चाहरूको अलिकति कुनै ठाउँमा लगेर मात्रै यस्तो गरिदिएको भए हुन्थ्यो तर बच्चाहरूको चाहिँ एकदमै बिचमा पढाइ भएन कि त यो सेक्सन पुरा हुन दिन पऱ्यो होइन यो आठ नौ महिना होइन नभए पनि बच्चालाई कहीँ व्यवस्था चाहिँ गरिदिनुपर्छ बालिङ साल नभए त्यति मेरो छोरी फाइभमा पर्छ छोरी छोरी हजुर कति महिनाको मन्थली कति मन्थली फी त छैन धेरै 21,000 छ फाइभको अब किनकि हामीहरूले गर्दा चाहिँ गरिबको बच्चाहरू उता पश्चिमतिरको बच्चाहरू राखेको छ नि त यहाँ होस्टेल तिनीहरूको लागि चाहिँ हामीले अलिअलि फी तिरिरहेको हो क्या यहाँ चाहिँ त्यस्तो धेरै अरू स्कुल जस्तो धेरै छैन यहाँनिर भनेपछि तपाईँहरू सहजै त्यही त्यो दिन सक्ने चाहिँ फी छ हजुर त्यो हामी यति तिर्न सक्छौँ हामी चाहिँ होइन यति यति भनेको त मामल्ली हो नि त भित्रको पढाइ वातावरण कस्तो थियो वातावरण ठिकै छ यहाँनिरको राम्रो छ ठिकै छ पढाइ तपाईँहरूको पनि मन कटक्क खाएको छ हेर्नु बच्चाहरू अहिले कस्तो निराश छ त्यहाँनिर भित्र गएर हेर्नुहुन्छ भने बच्चाहरू यति सानो सानो मुख छ बच्चाहरूको भनेदेखि त्यो बच्चाहरूको नि त भविष्य सर्नु उहाँले हेर्नु पर्थ्यो नि त यो त यो त यो यो कति वर्ष भयो 58-57 वर्षको स्कुल हो यो होइन पहिलादेखिको स्कुल हो यो अहिले व्यवस्थापन नै नगरिकन भत्काउनु चाहिँ पाउनुहुन्न थियो उहाँले यो बच्चाहरूको कि भविष्य हेरिदिनु पऱ्यो उहाँले होइन अब यो फाइभको त ल हामीले जहाँ अहिले भर्ना लिन्छ होइन 19 बच्चाहरू के गर्छ त भन्नुहोस् त हजुरहरूले भन्नुहोस् न कहीँ लिन्छ अहिले भन्नुहोस् त ल भन्नुहोस् शिक्षामा एकदमै यो एकदम दबाब भयो भएन तर यो चाहिँ भएन यति चाहिँ भएन होइन किनकि यो त उहाँले पनि त कुन स्कुल पढेर त यति ठुलो मान्छे बन्नुभयो इन्जिनियर बन्नुभयो मेयर बन्नुभयो किन भन्नुहोस् न तर दिदी यो देश त गरिबहरूको देश होइन गरिबलाई बाँच्न सहज छैन यो देशमा छैन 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 त छैन छैन अब चाहिँ छैन किनकि गरिबले खानु खानै नपाउने बस्नै नपाउने त होइन नि बासै उठाइदिएपछि त कहाँ जान्छ ल भन्नु त अहिले कि त यो एक महिनासम्मको टाइम दिएको भए पनि त कहीँ गएर उनीहरूले बस्नु पाउँथ्यो कोठा पाउँथ्यो अहिले भन्नु बित्तिकै काठमाडौँ कहाँ पाउँछ कोठा पाउँछ ल भन्नुहोस् त कहिले काहीँ लाग्दैन हामी गरिब भएकाले समय दिएको तिन दिनमा कहाँ जान्छ तपाईँलाई हजुर कहिले काहीँ लाग्दैन तपाईँलाई हामी गरिब भएको कारणले गर्दा यस्तो उपेक्षित हुनु पर्यो छोराछोरी पनि अब कहाँ पढाउने भन्ने हुनु पर्यो एकदम सही गरिब भएर जन्मिनु नै धिक्कार रहेछ लाग्दैन यो धनी पनि होइन हामी गरिब पनि होइन आधा करोड बर बच्चो चाहिँ धिकारै रहेछ ल हो कि भन्नुहोस् ल अब गरिब भनेर माग्नु जाउँ हामीलाई कसैले दिँदैन धनीवाला हामीसँग सम्पत्ति छैन हो कि भन्नुहोस् न ल हो कि होइन भन्नुहोस् त नभनेदेखि यो बच्चाहरूको चाहिँ एकदमै बिजोग भयो अरू त मलाई त्यति थाहा भएन मैले पनि यहाँ बच्चाहरूको 8 वर्ष भयो तपाईँ धनी भएको भए करोडौँ रुपियाँ तपाईँले तपाईँसँग भएको अरबौँ भएको भए महिनाकै लाखौँ रुपियाँ बुझाएर पढाउनु मिल्ने आर्जु राणाले खोलेको विद्यालयमा पढाउँथ्यो त्यो त हो त्यो त सही हो हजुरले भद्रकुमारी घरेकोमा पढाउँदा यस्तो भयो थाहा भएन सर मलाई त अहिले म त उहाँ ड्युटीमा थिएँ दिदीले फोन गरे यस्तो यस्तो भइसक्यो स्कुलमा किन लाखो कमाए पनि एउटा कुरो भद्रकुमारीले पढाउनु भने किन सरकारी भनेको सरकारी नै हुन्छ क्या यति याद गर्नु होइन उहाँले अब त भन्नु त करोड कमाएपछि अब लाख तिर्न तयार छु भनेर होइन क्या खानाको लागि घाँस र बाँस बसोबास त्यति मात्रै चाहियो क्या बाली साली जस्तो गर्नुभएको छ उहाँले राम्रो गर्नुभएको छ मैले नराम्रो भने म एकदम होइन म पर्सन छैन विद्यालयभित्र किन डोजर चलाउनु त त्यो विद्यार्थीहरू मर्दैनन् अनि त्यसलाई चाहिँ हेर्नु पऱ्यो नि बाली साली उहाँ होइन उहाँले तपाईँले उत्तर गरे के भन्दाखेरि लाख रुपियाँ कमाएपछि करोड कमाएपछि 1,00,000 रुपियाँ तिर्न सक्नुहुन्छ भनेर भने तपाईँको उत्तर मात्रै जवाब मात्रै दिएको थियो।